कार्यक्रम उद्घोषिकाज्यू, यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएका म्याम र क्यानका प्रेसिडेन्ट लगायत सबैजना पदाधिकारीहरू, इक्यानका पदाधिकारीहरू, विशेष गरी मेरो मित्र रविशंकर झा, हामी 2 दशकभन्दा लामो मित्रतामा छौँ र यहाँ म धेरैजना साथीहरू देख्न सक्छु। इक्यानको शेषराजी, रोशनजी, हामी अलमोस्ट गाउँले हौँ। म खेलकुदसँग पनि जोडिएको छु। म अहिले नेपाल हकी एसोसिएसनको वरिष्ठ उपाध्यक्ष छु। आई युज टु प्ले फर जनकपुर पहिला र 3वटा जस्तो नेसनल गेम खेलेपछि अनि म पढाइको क्रममा काठमाडौँ आएँ, त्यसैले त्यो निरन्तरता दिन पाइनँ। तर अहिले खेलकुदलाई केही गर्न सकिन्छ कि भनेर एसोसिएसनमा छु। नेपालमा हकी खेलिन्छ र भन्ने अवस्थाबाट नेपालमा हकी खेलिन्छ भन्ने अवस्थासम्म चाहिँ हामीले पुर्याउन सकेछौँ। तर यहाँ खेलकुदमा एउटा कमजोर पक्ष भनेको लिडरसिपको हो, जुनलाई हामीले सुधार्ने प्रयास गरिरहेका छौँ। आफूले गर्न सकिँदैन भने छोडिदिने हो, अरूलाई पालो दिने हो। तर म यही पोजिसनको लागि जन्मिएको हो र यो बाहेक अरू मसँग केही विकल्प छैन भनेर त्यो ठाउँ ओगटेर बस्ने जुन प्रचलन छ त्यसलाई डिस्करेज गर्नुपर्छ। हकीमा दुःखद रूपमा हामीले भन्नुपर्दा 28 वर्षसम्म एकैजना अध्यक्ष हुनुहुन्थ्यो, जसले एकचोटि मात्र साधारण सभा गराउनु भएको थियो 28 वर्षमा। अनि पोलिटिकल फोर्स थियो उहाँसँग, ब्याकअप थियो र कसैले हल्लाउन सक्दैन भनेर पछि हामीले चाहिँ दाइ छोड्नुहोस् भनेर प्रेसर क्रिएट गऱ्यौँ र छोड्नु भयो। त्यसपछि राम्रो हुन थाल्यो। सो राम्रो भएको छ। अब टकिङ अबाउट दिस इभेन्ट र हाम्रो स्टार पूजा महतो, म चाहिँ रविले अस्ति भन्यो कि तिमी आइदेऊ न यो प्रोग्राममा भनेर। आई क्विकली एक्सेप्टेड। हामी अहिले सदनमा छौँ, अहिले पार्लियामेन्ट चलिराखेको छ, त्यहाँ धेरै कामहरू गर्नुपर्ने छ। म पार्टीको पदाधिकारी छु, अरू प्राथमिकताहरू हुन्छ। तर आई क्विकली एक्सेप्टेड बिकज अफ यु पूजा, किनकि आई थट इट्स अपर्च्युनिटी टु मिट। अनि र मलाई थाहा छ, आई हेभ टक्ड विथ रोशनजी अबाउट यु, पृष्ठभूमिको कुराहरू, च्यालेन्जेसको कुराहरू, र म पनि त्यही सोसाइटीबाट हो। त्यो सोसाइटीको च्यालेन्जेस मैले आफ्नो दिदीबहिनीको बाल्यकालमा पनि देखेको छु। त्यो च्यालेन्जेसहरू छ र प्रकाशले बनाएको जुन भिडियो क्लिप आई कम्प्लिटली अग्री, किनकि म त्यो सोसाइटीबाट आएको, त्यो देखेको छु। मेरो बहिनीले पनि जिन्स प्यान्ट गर्दाखेरि त्यो फ्यामिलीमा एक किसिमको मिटिङ गर्नु पऱ्यो थियो होइन, वेदर त्यो अलाउ हर नट भनेर। त्यो सोसाइटी, त्यो सोसल प्र्याक्टिसेसहरू, यो हामीले जनकपुर साहित्य महोत्सव आयोजना गर्दै गर्दा त्यहाँ एउटा सेसन राखेको थियौँ, घेग बनल घोग भनेर होइन। यो घेग भनेको यो हामीले बोल्दाखेरि गलगाँड भन्छ नि, त्यो घोग भनेको जुन हामीले घुङ्गट लगाउँछौँ त्यो। सो त्यो घुङ्गटले त्यो सोसाइटीलाई एक किसिमको गलगाँड दिएको छ, जसले बोल्न दिँदैन, त्यो बोल्ने अभिव्यक्ति स्वतन्त्रता दिँदैन। ऊ आफ्नो ओपिनियन प्रस्फुटन गर्नलाई, एक्सप्रेस गर्नलाई उसलाई धेरैवटा बन्देजहरू छ। तर त्यो जब खुलेर उसले अभिव्यक्त गर्न पाउँछ, तब हामीले पूजा जस्तो स्टार पाउँछौँ। आई वुड लाइक टु सजेस्ट, तपाईँहरूलाई फुर्सद भएको बेलामा एउटा युट्युबमा सम्भवतः पाइन्छ होला, सिरोज भनेर डकुमेन्ट्री छ। जस्तै हिरोज भन्छौँ, त्यसरी फिमेलको सिरोज भनेर। फिमेलहरू त्यो सबै लिमिटेसन्सहरूको बावजुद पनि कसरी हिरो बन्न सक्छ अनि सिरोज बन्न सक्छ भनेर त्यो डकुमेन्ट्री छ। त्यो इन्डियन एसिड एट्याकमा परेको फिमेलहरूले त्यो एट्याकमा परिसकेपछि पनि एक्जाम्पलरी जुन अचिभमेन्ट्सहरू गरेको छ, त्यसको ग्लोबल स्टोरीहरू हो त्यो अप्रिसिएट गर्नलाई। त्यसैले हामी फेसिलिटेटर हुनुपर्छ। अन्त्यमा पोलिटिसियन, गभर्मेन्ट, क्यान जस्तो बडी, यो सबै कुराहरू हामी कहाँ अहिलेसम्मको अभ्यास के भयो भने सबैले आफूलाई ठेकेदार सम्झे। राजनीतिले, राज्यले, सरकारले, सङ्गठनले, पदाधिकारीले सबैले आफूलाई ठेकेदार सम्झे। तर हामीहरू ठेकेदार होइनौँ, हामीहरू सहजकर्ता हो। हामी सहजीकरण गर्नको लागि त्यो पदमा, त्यो जिम्मेवारीमा पुगेको। त्यसैले गर्दा नै धेरैवटा कुरा सम्भावना भए तापनि पछि पढेको छ होइन। र हाम्रो हिस्ट्री हेर्ने हो भने क्रिकेट एसोसिएसन नै रजिस्टर्ड भएको सम्भवतः साउथ एसियाकै 3rd
रजिस्टर्ड एसोसिएसनमा पढ्छौँ हामी, क्रिकेट एसोसिएसनमा, हामी त्यति पुरानो, हकी एसोसिएसन नै त्यति पुरानो, तर किन भएन अगाडि भने चाहिँ हामीले इन्डिभिजुअल फोकस एक्टिभिजमहरू गऱ्यौँ। हुनुपर्ने चाहिँ के हो भने इन्स्टिट्युसनल फोकस हुनुपर्ने हो। हामी कहाँ पोलिटिकल चेन्जेसहरू पनि 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था परिवर्तन भएर पनि यो अचिभमेन्टहरू किन हुन सकेन भने हामीले अचिभ गरेको कुराहरूलाई इन्स्टिट्युसनलाइज गरेनौँ कहिले पनि। त्यसैले गर्दा अब लिडरहरू हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, एनपिएल जस्तो हामीले पाएको छौँ, त्यसमा पनि देखिरहेछौँ हामीले विभिन्न मन्त्रीको एउटा भर्जन, प्रधानमन्त्रीको अर्को भर्जन छ, त्योहरू नहोस्, हामी इन्स्टिट्युसनली एउटा सिङ्क्रोनाइज बाटोमा हिँड्न सकौँ र हामी सबैले त्यसलाई सफल बनाउन सकौँ र पूजालाई फेरि पनि हाम्रो देशको गहना, हाम्रो गाउँठाउँको छोरी, हाम्रो बहिनी, उसलाई शुभकामना र बिरा फाउन्डेसनलाई यो सहजीकरण, यो इन्करेजमेन्ट र जुन किसिमले तपाईहरूले प्रोत्साहन गर्ने एउटा नयाँ प्रथा सुरु गर्नुभएको छ यो क्षेत्रबाट। मलाई थाहा छ तपाईँहरूको आफ्नै सेक्टर पनि स्ट्रगल गरिराखेको छ र व्यावसायिक रूपमा विभिन्न लान्छनाहरू पनि लाग्छ तपाईँहरूलाई, तर म एउटा कुरा जोड्न चाहन्छु। दुईवटा कुरा हाम्रो देशमा नकारात्मक हिसाबले हामीले बुझेको छौँ, एउटा माइग्रेसन, अर्को ट्रान्जिसन। सङ्क्रमण र माइग्रेसन दुईटै कुरालाई हामीले नकारात्मक रूपमा व्याख्या गरिरहेका हुन्छौँ, तर 1,70,000 वर्ष अगाडि इस्ट अफ्रिकाबाट माइग्रेसन सुरु नभएको भए यो ग्लोबल सोसाइटी आज यहाँ पुग्दैन थियो। त्यसैले गर्दा हामीले सक्सेसफुल राष्ट्र हेर्दै गर्दा टर्कीको हेरौँ, इजिप्टको हेरौँ, अरू देशको हेरे पनि त्यो देश आज त्यहाँ पुग्नुको कारण नै माइग्रेसन हो। तर माइग्रेसनलाई उनीहरूले राइट युज गरे, युटिलाइज गरे हैन। उनीहरूले इटालियन रेस्टुरेन्टमा काम गर्ने कामदार मात्र पठाएनौँ, त्यहाँ उनीहरूले व्यापार गर्ने उद्यमीहरू पनि पठाए। त्यसैले गर्दा म तपाईहरूलाई अर्को एउटा रिकमेन्डेसन कि यो युरोपियन एसएमइजको वा यो अस्ट्रियाको एसएमइजले एउटा निकालेको इकोनोमिक स्टेटस छ, जहाँ टर्किसहरू यदि अस्ट्रियाको एसएमईको लाइनमा छोडिदियो भने उनीहरू स्टेप ब्याक गऱ्यो भने त्यहाँको इकोनोमी क्रास हुन्छ अरे। त्यो माइग्रेटेड पपुलेसनले त्यहाँ त्यत्रो स्ट्रङ गरेको छ। हामीले जहिले पनि कामदार मात्र परिकल्पना गऱ्यौँ, अब उद्यमी परिकल्पना गरौँ। विदेशमा गएको म फेरि त्यो इक्जाम्पल दोहोऱ्याउन चाहन्छु कि इटालीको रेस्टुरेन्टमा काम गर्ने कामदार मात्र नेपाली नहोस्, त्यो इटालीको रेस्टुरेन्टमा जिम्बु बेच्ने, स्याङ्जामा उत्पादन गरेको जिम्बु बेच्ने पनि नेपाली होस् भनेर हामी त्यो परिकल्पनामा जानुपर्छ, न कि दिस इज रङ भनेर हुँदैन। र फेरि पनि कमिङ ब्याक टु क्रिकेट, सोसाइटीलाई बाँड्नको लागि, सोसाइटीलाई बाँध्नको लागि हरेक देशमा केही न केही धागो हुन्छ हैन, त्यो सम्बन्धको धागो हुन्छ। हामी कहाँ चाहिँ धेरै डिभाइडेड छ सोसाइटी, सम्भवतः क्रिकेट इज कमिङ एज वान डोरी, धागो जो सम्पूर्ण नेपालीलाई एक ठाउँमा बाँध्न सक्छ यसले। र त्यो बाँध्ने क्रमको यात्रामा बिरा फाउन्डेसनले जुन एउटा पहल गरेको छ त्यसप्रति फेरि पनि सम्मान, फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिमा सम्मान व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। जय होस्।